ओ यार मैं तो गिर ही गया नेचर के प्यार में। Sponsored by विश्वास तामाङ अरे नि who is sponsored by चाहिँ मीना गुरुङ। आफ्टर अ डिके हाम्रो भोजपुर जाने प्लान सक्सेस भयो। नीचे देखा अनि भोजपुर जानुको लागि हाम्रो पैसा यु क्यान सी सब तिहारको। यो त के हो आदि हो। Hi guys. कस्तो खुसी जाँदा गाइजहरू नजानु भनेर उनीहरू मान्छे नजानु भन्दै थियो सुरुमा। थ्याङ्कफुली भाउजू भर्खर क्याब किनेको अनि खोकेपछि दबाई किन्दैछ बमिट हुनसक्छ भनेर। अनि अब हामी फेरि टेम्पो चढेर अनि गाडी चढ्नु जाने भाइहरू चाहिँ हामीलाई पर्खिरहेको छ। हामी चाहिँ यही बमिटको दबाई किन्न आएको थियौँ तर हामीलाई क्याब चाहिएको थियो त्यही भएर हामी बाई अङ्कल पानी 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 एकछिन गाडी अलिक साह्रो बोल्नुपर्छ नि त तपाईँ। होइन देखिन म अगाडि भोजपुर लेखेको देखेर। How you feeling guys? Guys, after a decade, century yeah, 100 years ago देखि प्लान गरेको बल्लले वहाँ यहाँबाट हेर्दा लेख्दै जाने पाकेसहरू त पक्का देखिन्छ। अहिले एक्साइटमेन्ट लेभल हाम्रो यस्तो छ। अब पछि हिँडेपछि कस्तो हुन्छ होइन देखिन्छ यहाँ। सी यु गाइस इन भोजपुर बाटोमा भेट्यौँ। गाइस हामी आधी बाटो आइपुग्यौँ अनि हेर्नु सक्नुहुन्छ हालत। बस त खाली खाली छ बच्चाहरू यस्तै छ। यो केटाकेटी बोकेर हिँड्नु पनि खानेकुरा मागेको हाम्रो स्पोन्सरहरूलाई हेर्न सक्नुहुन्छ उता हाम्रो स्पोन्सरहरू को स्पोन्सर्ड बाई विश्वास तामाङ एन्ड मीना गुरुङ। अलिकति मिस्टेक भएछ स्पोन्सर्ड बाई विश्वास तामाङ अरे नि को स्पोन्सर्ड बाई चाहिँ मीना गुरुङ अरे कोमा लाग्दै यार भन्छु। कितना अच्छा सुन रहा हूँ मैं कोई सबै नजर गाइस हामी झरी पनि देख्न सक्नुहुन्छ स्पोन्सर एन्ड भरिआएर त्यसरी हामी यहाँ झरेको यो चाहिँ देउराली रहेछ। Hi, how you feeling? Yeah. गाइज हामी चाहिँ यहाँनिर खाजा खानु लागेको अनि हाम्रो म्यानेजरले चाहिँ पुरा यहाँ म्यानेज गर्दै हुन्छ कसको घरमा जाने भन्दै पुरा कन्ट्याक्ट नम्बरहरू खोज्दैछ। अहिले यो कहाँ हो भने यो देउराली हो अनि अब कहीँ गएन भने चाहिँ यहाँनिर देउराली बस्ने आज अनि भोलि चाहिँ फेरि उता कहाँ जाने अरे भोलि दावा दावा म्यानेजरको कल आइसकेको छ। हाम्रो भाउजूलाई गाडीले मातेर टेन्सन भइरहेछ। हाम्रो पोकाहरू हजुर स्पोन्सर है स्पोन्सर खै त लास्ट के भन्नु भने हाम्रो स्पोन्सरले त्यो औँठी बेचेर भए पनि हामीलाई मोमो कसरी बनाउनु पर्छ। चलो 10 जना लागेर एक भाडा मोमो बनाउन सक्दैन यिनीहरू। हामी अब यहाँबाट कहाँसम्म भने बालु अब यहाँदेखि चाहिँ हामी बलौटीसम्म टेम्पोमा जान आएको। यहाँदेखि 25 मिनट ठ्याक्कै 25 मिनट लाग्छ अरे। यो चाहिँ बलौटीको चोक मेन चोक। म्यानेजर अलिक कन्ट्याक्ट लिस्ट हुनुभएको छ अनि लिङ्क नपुगेर अलमल्लमा पढ्दै हालत चाहिँ यस्तै भएको छ। यस्तै भएको छ हाम्रो हालत। खिची भाउजू त ढक खाइदिइसक्नु भयो त
अब यो बाटो छ यो माथि छ त्यहाँबाट चाहिँ रोड छ त्यहाँबाट घर माथि छ नि रोड गाइस यहाँदेखि भ्यू बब्बाल देखिने पर पनि डाँडा तर डाँडै माथि डाँडै डाँडा भाइ चाहिँ उ तलतिर छ उ हाम्रो गाडीमा हामी चाहिँ दाइको घर जानु लागेको यहाँदेखि आधी घन्टा लाग्छ अरे हिँड्दै हिँड्दै हाम्रो भाइलाई जानु चाहिँ उकालो अझै यताको उकालो के यस्तो उकालो म त एकपल्ट गएपछि महोत्सवमा काँचो खुनको बास्ना आइसक्यो भाइलाई यिनीहरूको त के जानु सक्ला सबसे लास्टमा गाइस यस्तो छ है बाटोहरू चाहिँ कस्तो रमाइलो भइरहेको छ हिँड्दाखेरि फोके वान लुक कस्तो भइरहेको छ त हाम्रो यिनीहरू चाहिँ हन्ड्रेड छ यता पार्टीहरूको चाहिँ टाउको निदाइसक्यो अरे लुक एट द भ्यू कस्तो राम्रो देखेको गाइस हामी आउँदा चाहिँ राति भइसकेको थियो अनि आज चाहिँ हामी यतानिर नि दाइकोमा बस्यौँ यो चाहिँ दावा भन्दो रहेछ यो ठाउँलाई अनि भोलि चाहिँ हामी उठेर भोलि हामी कुन ठाउँसम्म जाने हो कि भोलि कुन ठाउँसम्म जाने भोलि सिधै फोङ्ला पुग्ने हो भोलि चाहिँ हामी फोङ्ला भन्ने ठाउँमा बस्छौँ अनि स्याडको कुरा के हो भन्दाखेरि मेरो हातमा यहाँनिर एउटा बेङ्गल थियो हरायो आउँदा आउँदै देउरालीसम्म चाहिँ थिएछ भिडियोहरूमा हेर्दाखेरि अनि त्यस पछाडि यहाँ आइपुग्दासम्म चाहिँ छैन मम्मीले किनिदिनु भएको थियो मलाई काजरवाला लागिरहेको छ अनि सायद भोलि चाहिँ फोङ्ला जाने अनि पर्सिको दिन चाहिँ हामी मुन्धुम जाने सो हाम्रो फर्स्ट डे एट भोजपुर चाहिँ यति नै भयो हाई गुड मर्निङ मर्निङको नानीहरूको भ्यू देखाउँछु ल यो अगाडिको डाँडा यो चाहिँ ट्याम्पके डाँडा अरे यो चाहिँ के अरे रिमझिम होइन ए रिमझिम यता त्यो चाहिँ के अरे साल्पा अरे ट्याम्के डाँडा चाहिँ ऊ त्यो अगाडि देखिएको रहेछ तर आज हामी जाने चाहिँ यता यो डाँडा एक डाँडा पारी यो चाहिँ कस्तो राम्रो बिहानको भ्यू हो हामी चाहिँ अहिले कहाँ गएको भन्दा दोकान हामी चाहिँ अहिले दोकान खोज्दै हिँडेको अनि त्यसपछि यहाँभन्दा अझै अलिक पर मात्र छ अरे किन घाम अनि दोकान त यता त छैन त गाइस अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको हाम्रो फोकालाई हेर्नु सक्नुहुन्छ पुरा कुद्नुको लागि हिँड्नुको लागि रेडी त्यो त क्याबको पछाडि सानो छोटो बना त अलिकति अनि त्यस पछाडि यहाँ हाम्रो भाउजू हुन्छ भाउजू यता हेर्नु न अनि हाम्रो झोला यत्रो धेरै छ भाइ ऊ यहाँ बाटो सोध्दैछ यो हाम्रो यहाँको उपर छुच्चो न छुच्चो यसको नाम डगी हो यसले त हामीलाई लुगा फेरेर चिन्नु छोड्यो अब चाहिँ सो रेडी फर द ट्रेक यो चाहिँ हाम्रो डे 2 हो ओइ चसो झरो बाई छेमा उता हुन्छ छेमा यही हो बाटो ओह्रालो जाने छिटो So guys, it's our day 2 on the trek. Bye. हाम्रो टिम रफ्तारमा अगाडि हिजो खुन गनाउने मान्छेहरू बुझिनम ए होइन के दुःख दिनु भन्नु पुगिन्छ भन्नुभयो हाम्रो गायसहरू
हिँड्दै एकदम बाया बाटो चाहिँ यस्तै छ है जङ्गली मान्छे जस्तै देख्यो होला यार हामीलाई त हजुर हेर्नु त पहिले त्यहाँ खोल्छ खोल्छ छैन नि एक्सप्रेसनलेस आएको मान्छे ओपर हाल्छ कि ट्याम्पोमा किन भएको हो भन्नु ट्याम्पोमा बाटो त ओभर मरद छ त यार त्यही भएर त उहाँहरूले हिजोबाट जानु भने त्यति लामो बाटो के जानु होइन हिजो त हामी ठ्याक्कै 1 घन्टामा हिँडेर आइपुगेको यहाँ चाहिँ ओह्रालो झर्दाखेरि कति 15-20 मिनटमा पुगिन्छ अरे तर यस्तो हिँडाइले त उही हाम्रो अस्ट्रेलियन भाउजूलाई चाहिँ हिँड्नु अलिकति गाह्रो परेको छ भन्नु त भनियो आफै पो चिप्लिन्छ क्या यसरी छप्पसम्म सिस्नोमा हात पर्नु अरे त्यसपछि त झन् बाउकै देखिन्छ होला बाटो त यस्तो छ यार वाइल्ड भर्सेस म्यानमा हिँड्ने जस्तो लाग्यो त दायाँ राख्नुपर्छ भन्दैछ दायाँ त्यो तल हो त्यहाँदेखि अनि एउटा घर देखिन्छ अरे नि घर हेर्दै जानु अरे दायाँ राख्नु अरे खोला पो छ त बाटो नभेटेपछि अनि किन नसक्नु त हौ के अरे यस्तो जग्गामा के खिच्नु त्यस्तो गरेर हाम्रो भाइ नै बामे चढ्दै गयो हाम्रो हालत के हुन्छ पानीमा चिप्लेर सिधै भुइँमा होला त नि हामीलाई भन्दैछ भाइ हेलो एडवेंचर के नाम है अब त कहिले त चाहिँ आइज न सुरुमा ऊ बाटो यस्तो छ पानी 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 ऊ अहिलेसम्म लडेको छुइनँ neither her आ जाओ बहन wild versus man yeah you go girl go मोदीलाई त wild versus man ले लग्दैन कस्तो लाग्यो मोदीलाई पनि गइथ्यो चिप्लो यार गायस बाटो त दामी छ तपाईहरुले देख्न सक्नुहुन्छ डाइरेक्सन चेन्ज गरेर अन्त खोला अलिक बाटोबाट घर देख्यो घर पल्लोपट्टि छ अरे घरलाई हेर्दै हेर्दै जानु भन्दैछु त्यो त अहिले जमिन हान्ने भाग्यले कहाँ पुऱ्याउँछ
मेरो चाहिँ यो जुत्ताले गर्दाखेरि नङमा अलिकति प्रेसर परिरहेको छ किनभने यो अलिकति दुख्दो रहेछ मेरो नङ गाडिन्छ नि त त्यही भएर अब त हामी मान्छेहरूको खेत पो आइपुग्यौँ कि क्या हो यो त बोजो घारी समथिङ लाइक द्याट कुचो यो त अदुवा हो कि के हो त यो मुनको चाहिँ ए ऊ बब्बाल देखिन्छ यार यताबाट तर पल्लो डाँडा चाहिँ अझ यो फोनबाट भन्दा पनि आफूले हेर्दाखेरि त इन्जोइङ बेस्ट सबजना लडेको चिप्लेको गाइजहरू सबजना चिप्लेर लडेकै नलड्ने भनेको भाइ र म मात्र त्यही भएर पनि त्यो हो यिनीहरूको यो उयो भएर चिप्लेको हाम्रो स्पोर्ट्स सुज भएर नचिप्लेको हो रोड उयो तल त हो उयो घरलाई हेर्दै हिँड्मानै गएर त्यस्तै लाग्यो मलाई पनि यस्तो धानबारी छ यहाँ चाहिँ हामी निस्किनु पर्ने चाहिँ उहाँ तलको रोड देखिरहेको छ नि त्यो रोड हो गाइसहरू पनि हिँड्दैछ बाटो नछोडी भिडियो खिच्नुलाई रेडी हामीले चाहिँ लिङ्गेपिङ भेटाएको छौँ अब हामी पिङ खेल्ने एकछिन त्यसैबाट खेल्देऊ न भाइ मेरो हात खाली छैन आयो है कस्तो मजाको रहेछ यार यो भाइ पक्न पालो नि अब उसले ओपी खेर उयो गरिदिँदो रहेछ मजा आ गयो कि गाइज हामीलाई भाइहरूले छोडेर गएछ ग्रुपिङ खेल्दा खेल्दै चलो भाई देखो अब मैं क्या करता हूँ ट्रेकिङ मोड अनि हामी बाटो हिँड्दैछौँ किनभने यो बाटोबाट चाहिँ अझै पर हामी के पो त्यो कुन ठाउँ भयो त्यो बलौटेको बजार पुग्नु चाहिँ अझै लाग्छ होला 15-20 मिनट अनि त्यस्तो बस्ने ठाउँहरू बिसाउँदै जानुलाई पहिला चाहिँ रोड थिएन थियो नि यहाँबाट हिँड्दै नुन लिनु लागि पुग्नु हुन्थ्यो अरे यहाँको आन्टीहरू सबजना भाइहरूले त लङ्कै छोडेर चल्दैछ नि यार हामीलाई मजा आयो मैले तर त्यो फोके एक ठाउँ यस्तो दामी चिप्लेको थियो कि त्यसलाई मैले फिल्म गर्नु पाएन अलिकति पुरा खुट्टा त स्ट्रेचिङ टाइप चाहिँ धानबारीमा हो यत्रो खुट्टा फ्या भएर पो छ त यार आम्मामा हामी त बजारदेखि निकै टाइम कि क्या हो नि टाढा दूरसम्म पनि छैन त बजार त
हात दुखो भाइ हामीबाट यहाँबाट फोङ्ला जानु लागेको गाडी चाहिँ भर्खर आइपुग्यो हामी यहाँनिर कति बजी आइपुग्यो 10:30 बजी आइपुगेको होला 2 बजी हामी जाने बाटो चाहिँ यता म्यान भर्सेस वाइल्ड भएर त्यस्तो फिल आइसक्यो तेरो प्रेडिक्सनले त फेल खायो त हो क्या हाम्रो प्रेडिक्सनले खायो त राइट त यसको प्रेडिक्सन झर्ना फोका ठुल्ठुलो झर्ना देखिन्छ बाटोमा भने यस्तो रहेछ झर्ना एकदम यहाँदेखि यो यता माथिको डाँडा यो ए भोलि हामी जाने चाहिँ यो डाँडा हो यो मुन्दुम अरे मयुङ डाँडा तर बाटो त्यस्तो यार बाटो त डेन्जर गाइस यस्तो राम्रो झर्ना ऊ पर यारो मैं तो गिर ही गया नेचर के प्यार में ये देख सकते आप लोग सो गाइज यो चाहिँ हाम्रो पार्ट 1 थियो यो पार्ट 1 मा चाहिँ हामी धनकुटाबाट भोजपुरको फोङ्ला भन्ने ठाउँसम्म पुग्दासम्मको थियो अब यस पछाडि चाहिँ हामी मुन्दुम ट्रेल गएको थियौँ अनि त्यस पछाडिको ट्रेकिङ चाहिँ योभन्दा अर्को भिडियोमा आउँछ किनभने यो भिडियो चाहिँ एकदम लामो भयो सो थ्याङ्क यू गाइज फर वाचिङ टिल द एन्ड अब ट्रेकिङको भिडियो चाहिँ 2 मा आउँछ